Alright, boys, after we have finished talking about the different parts of the chromosome, the different structures of the chromosome, and the different functions that the chromosome perform, now we get into the chemical components of the chromosome. What are the chemical components? How is it chemically composed? We are going to talk about that. त्यसमा चाहिँ अब हामीले के कुरा गर्छौं भन्दाखेरि chromosomes are basically made up of chromatins. Chromatin भन्दाखेरि चाहिँ हामीले के बुझ्छौं भन्दाखेरि त्यसमा दुईटा कम्पोनेन्ट छ. एउटा चाहिँ हो न्यूक्लिक एसिड, अर्को चाहिँ हो प्रोटीन. So basically we can say that chromatin is a conjugate protein because it has a nucleic acid part as well as the protein part. अनि यूक्यारियोटिक क्रोमोसोम मा चाहिँ हामीले के देख्छौं भन्दाखेरि न्यूक्लिक एसिड हुन्छ. न्यूक्लिक एसिड चाहिँ बेसिकली टु टाइप्स, त्यसमा चाहिँ प्युरिन र पाइरिमाइडिन बेस हुन्छ. अनि प्रोटीन चाहिँ बेसिकली हिस्टोन प्रोटिन्स हुन्छ, सिम्पल बेसिक प्रोटिन्स हुन्छ. अनि बेसिक प्रोटिन्स पनि हुन्छ, एसिडिक प्रोटिन्स पनि हुन्छ. अनि बेसिकली हामीले क्रोमाटिन को जब कुरा गर्छौं, क्रोमाटिन इज बेसिकली मेड अप अफ इट्स अ कन्जुगेट प्रोटिन व्हिच कन्टेन्स न्यूक्लिक एसिड एज वेल एज प्रोटीन, हिस्टोन प्रोटिन्स जुन चाहिँ हुन्छ. Primarily chromosomes contains 90% DNA plus basic proteins. Chromosomes चाहिँ basically केले बनेको हुन्छ 90% DNA plus basic proteins. अनि 10% चाहिँ त्यसमा चाहिँ RNA अनि एसिडिक प्रोटिन्स ले बनेको हुन्छ. सो हामीले यहाँ याद गर्नुपर्छ कि क्रोमोसोम्स जुन चाहिँलाई चाहिँ हामीले क्रोमाटिन भन्छौं जब त्यो हामीले देख्दैनौं, क्रोमोसोम्स ओन्ली व्हेन दे बिकम विजिबल. अनि यिनीहरुको चाहिँ बेसिक कम्पोजिसन चाहिँ के हुन्छ भन्दाखेरि 90% चाहिँ डीएनए र बेसिक प्रोटिन्स ले बनेको हुन्छ. अनि 10% चाहिँ आरएनए र एसिडिक प्रोटिन्स ले बनेको हुन्छ. अब हामीले यहाँ कुरा गर्दाखेरि द मेन कम्पोजिसन अफ chromosomes are the DNA. DNA, full form deoxyribonucleic acid. Deoxyribonucleic acid, DNA को full form चाहिँ हो deoxyribonucleic acid. अनि this DNA is also known as the master molecule of heredity. That means जति पनि character transmission हुन्छ एउटा generation देखि अर्को generation, it is carried by these chromosomes in the form of DNA. DNA is basically deoxyribonucleic acid. अनि यसलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि DNA deoxyribonucleic acid is made up of न्यूक्लियोटाइड्स ले चाहिँ बनेको हुन्छ. न्यूक्लियोटाइड्स ले चाहिँ बनेको हुन्छ. अब यो न्यूक्लियोटाइड्स आर द लार्जेस्ट molecule that is present in our body. These nucleotides are arranged in two strands. दुईटा स्ट्रान्ड मा चाहिँ अरेन्ज भएको हुन्छ. एउटा चाहिँ 5' देखि 3' को हुन्छ, अर्को चाहिँ 3' देखि 5' को, सरी 5' देखि 3' को हुन्छ. That means they are anti-parallel. दुईटा स्ट्रान्ड चाहिँ they run anti-parallel to each other. Anti भनेपछि opposite direction, but they are always parallel. अनि यिनीहरुले चाहिँ के बनाउँछ भन्दाखेरि डबल हेलिक्स भनेको चाहिँ कस्तो स्ट्रक्चर हुन्छ भन्दाखेरि यो डीएनए चाहिँ डबल हेलिक्स, डीएनए को स्ट्रक्चर चाहिँ यस्तो खालको घुमेको हुन्छ. यसरी दुईटा स्ट्रान्ड आफूसँग अल्टरनेटली यसरी घुमेको हुन्छ. यो जुन चाहिँ छ they run anti-parallel to each other. 5' to 3' अनि 3' to 5' anti-parallel to each other. यो जुन चाहिँ DNA डबल हेलिक्स छ
they look like a spiral staircase. स्पाइरल स्टेयरकेस देखेको छ, यसरी घुमेर गएको सिडी हुन्छ नि, तल्लो तलदेखि माथिल्लो तल जाने सिडी यसरी घुमेर गएको हुन्छ। त्यसमा हामीले के देख्छौँ भन्दाखेरि दुईपट्टि रेलिङ हुन्छ, दुईपट्टि चाहिँ रेलिङ हुन्छ हातले समात्ने, अनि तल चाहिँ स्टेप्स हुन्छ। त्यो जुन चाहिँ स्टेप्स छ, रङ्स भन्छ, त्यो रङ्स चाहिँ केले बनेको हुन्छ भन्दाखेरि बेसिकली नाइट्रोजन बेस हो। अहिले हामीले यसको स्ट्रक्चरको बारेमा कुरा गर्छौँ, तर यहाँनिर हामीले जस्ट याद गरौँ, डिएनए डबल हेलिक्स हुन्छ, दे हेभ गट 2 strands and there are rungs or the steps which are made up of nitrogen base. अब यो जुन चाहिँ डिएनए छ, डिएनए जुन चाहिँ मास्टर मोलिक्युल अफ हेरिडिटी, किन त्यसलाई मास्टर मोलिक्युल भन्छ अरे? किन त्यसको चाहिँ जेनेटिक फङ्सन छ। इट हेल्प्स इन द ट्रान्समिसन अफ क्यारेक्टर्स फ्रम one generation to another. जति पनि क्यारेक्टर्स एउटा बिइङदेखि अर्को बिइङमा ट्रान्सफर हुन्छ, बच्चामा ट्रान्सफर हुन्छ, त्यो चाहिँ कुन चाहिँ इन्फर्मेसनमा हुन्छ भन्दाखेरि डिएनएमा हुन्छ। त्यसै कारण जेनेटिक, डिएनए इज जेनेटिक, इट इज द मास्टर मोलिक्युल अफ हेरिडिटी। अब यसको बेसिक कम्पोजिसन चाहिँ के हुन्छ भन्दाखेरि डिएनएको कम्पोजिसन चाहिँ सबैभन्दा पहिला पेन्टोज सुगर। पेन्टोज सुगर जुन चाहिँ हुन्छ यसमा चाहिँ बेसिकली डिओक्सी, द्याट मिन्स यसमा चाहिँ जुन चाहिँ यो पेन्टोज सुगरको हामीले यहाँ डायग्राम बनाऊ अन्त बुझौँ। यो कार्बन नम्बर 1, यो कार्बन नम्बर 2, यो कार्बन नम्बर 3, 4 अनि यहाँनिर चाहिँ कार्बन नम्बर 5। यो कार्बन नम्बर 2 मा जुन चाहिँ अक्सिजन छ, OH नभएर चाहिँ यहाँ चाहिँ H मात्रै हुन्छ, भनेपछि एउटा अक्सिजन कम्ती हुन्छ, त्यसै कारण यसलाई डिओक्सी हुन्छ। नर्मली पेन्टोज सुगरको हुन्छ C5H10O5 हुन्छ, तर डिओक्सी भएको कारणले गर्दाखेरि चाहिँ एउटा अक्सिजन कमी भएको गर्दाखेरि यहाँ 4 मात्रै हुन्छ, डिओक्सी। त्यसै कारण यसलाई डिओक्सी राइबोस, डिएनए को डिओक्सी राइबोस चाहिँ डिएनएमा डी को जुन चाहिँ छ डिओक्सी, त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि 1 अक्सिजन लेस एट कार्बन 2। ओके, त्यहाँदेखि अर्को यसको कम्पोनेन्ट हुन्छ डिएनए को। फर्स्ट भयो पेन्टोज सुगर, द्याट इज डिओक्सी राइबोस सुगर। नेक्स्ट हुन्छ फस्फोरिक एसिड, फस्फोरिक एसिड PO4, H3PO4, H3PO4। अब यो H3PO4 चाहिँ कहाँ जोडिन्छ भन्दाखेरि चाहिँ यसरी कार्बनमा, H3PO4, H3PO4 जुन चाहिँ हुन्छ त्यो चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ जोडिन्छ। H3PO4 जुन चाहिँ छ यो फस्फोरिक एसिड, अर्को कम्पोनेन्ट त्यो चाहिँ यसरी चाहिँ त्यो जुन चाहिँ रेलिङ हुन्छ, स्ट्रान्ड हुन्छ, त्यसमा चाहिँ H3PO4 र पेन्टोज सुगर प्रेजेन्ट हुन्छ। त्यहाँदेखि नेक्स्ट कम्पोनेन्ट आउँछ, त्यसलाई चाहिँ भन्छ नाइट्रोजन बेस। यो डिएनएमा द थर्ड कम्पोनेन्टलाई चाहिँ भन्छ नाइट्रोजन बेस। अब यो नाइट्रोजन बेस चाहिँ दुई प्रकारको हुन्छ। अलिकति नाइट्रोजन बेसको बारेमा कुरा गरौँ। पेन्टोज सुगर र आरएनए को कम्पोजिसनमा के फरक छ भन्दाखेरि चाहिँ डिएनएमा चाहिँ टी को बदली चाहिँ के अरे आरएनएमा चाहिँ टी को बदली चाहिँ युरासिल छ। द्याट इज थाइमिन को बदलीमा आरएनएमा चाहिँ यो जुन चाहिँ थाइमिन छ, थाइमिन को रिप्लेसमा चाहिँ के छ भन्दाखेरि युरासिल। सो आरएनएमा चाहिँ थाइमिन चाहिँ हुँदैन, त्यसको बदली चाहिँ के हुन्छ भन्दाखेरि युरासिल हुन्छ। सो दिस इज द बेसिक डिफरेन्स बिट्विन आरएनए एन्ड डिएनए। अर्को डिफरेन्स पनि छ, आरएनएमा राइबोज सुगर हुन्छ, द्याट मिन्स जुन चाहिँ हामीले अक्सिजन लेस हुन्छ भने डिएनएमा त्यो चाहिँ हुँदैन, वेरएज डिएनएमा चाहिँ डिओक्सी हुन्छ। त्यो चाहिँ अब हामीले
याद गर्नुपर्छ है। अब हामीले यहाँनिर बेस पेयर जुन चाहिँ बनिन्छ, अब हामीले कुरा गर्दैछौँ डिएनए त डबल स्ट्रान्डेड छ, दुईटा स्ट्रान्ड छ। यसको जुन चाहिँ यतापट्टि ए छ भने यतापट्टि चाहिँ टी हुन्छ, जहिले पनि यतापट्टि टी छ भने यतापट्टि ए हुन्छ। त्यस्तै खालके यतापट्टि जी छ भने यतापट्टि सी हुन्छ, यतापट्टि सी छ भने यतापट्टि जी हुन्छ। तर ए र सी या जी र टी चाहिँ कहिले पनि कम्बिनेसन हुँदैन। सो यिनीहरूको पेयर जुन चाहिँ न्युक्लियोटाइड कम्प्लिमेन्ट्री पेयर छ, त्यसलाई चाहिँ जहिले पनि के भन्छ, ए विल पेयर अप विथ टी एन्ड जी विल अलवेज पेयर अप विथ सी एन्ड भाइस वर्सा। यस्तो खालके चाहिँ पेयरिङ चाहिँ हामीले देख्छौँ। अब हामीले यहाँ अलिकति कुरा गरौँ न्युक्लियोटाइड। न्युक्लियोटाइड भनेको चाहिँ के हो भन्दाखेरि, न्युक्लियोटाइड भनेको चाहिँ जस्तो यो डिओक्सी राइबोस सुगर यहाँनिर छ, डिओक्सी राइबोस सुगर छ, योसँग यहाँनिर फस्फोरिक एसिड पनि जोड्यो, फस्फोरिक एसिड पनि जोड्यो, अनि यहाँनिर नाइट्रोजन बेस पनि जोडिन्छ। जब यो तीनैवटा प्रेजेन्ट हुन्छ यसलाई चाहिँ भन्छ न्युक्लियोटाइड। अनि डिएनए चाहिँ यस्तै थुप्रै न्युक्लियोटाइड जोडिएर चाहिँ बनिएको हुन्छ, वान आफ्टर अनदर न्युक्लियोटाइड जोडिएर चाहिँ बनिएको हुन्छ डिएनए को स्ट्रान्ड है। अब जब नाइट्रोजन बेस चाहिँ एब्सेन्ट हुन्छ त्यसलाई चाहिँ भन्छ, जब नाइट्रोजन बेस चाहिँ एब्सेन्ट हुन्छ भने त्यसलाई चाहिँ भन्छ, के भन्छ, न्युक्लियोसाइड। This is the basic difference between nucleotide and nucleoside. So nucleotide मा चाहिँ कम्प्लिट तीनैवटा कम्पोनेन्ट हुन्छ, फस्फोरिक एसिड, पेन्टोज सुगर र नाइट्रोजन बेस, तीनैवटा जब प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ भन्छ न्युक्लियोटाइड। अब जो हामी कुरा गरौँ द टाइप्स अफ आरएनए द्याट इज इन्भल्भ, यहाँनिर हामीले जुन चाहिँ पछिबाट हामीले गएर कुरा गर्छौँ त्यसको बारेमा चाहिँ अलिकति आरएनए को बारेमा पनि जान्नु जरुरी छ। सो बेसिकली डिएनए को कम्पोजिसन चाहिँ के हो भन्दाखेरि पेन्टोज सुगर और डिओक्सी राइबोस सुगर, त्यहाँदेखि फस्फोरिक एसिड अनि नाइट्रोजन बेस, अनि यो जुन चाहिँ डिफ्रेन्ट प्रकारको हुन्छ त्यो चाहिँ हामीले याद गरेर राख्नुपर्छ। अब टाइप्स अफ आरएनए, टाइप्स अफ आरएनए डिएनए को हामीले सक्यौँ, तर अलिकति डिएनए को स्ट्रक्चर को कुरा गरौँ कसरी चाहिँ बसेको हुन्छ भन्दाखेरि डिएनए चाहिँ यसरी हेरे, यतापट्टि यो डिओक्सी पेन्टोज सुगर बन्यो, यो कार्बन नम्बर 1 2 3 4 अनि यो कार्बन नम्बर 5 जुन चाहिँ छ, यो कार्बन नम्बर 5 सँग चाहिँ इस्टर बन्डबाट जोडिएको हुन्छ फस्फोरिक एसिड। फस्फोरिक एसिड चाहिँ यसरी जोडिएको हुन्छ यता कार्बन नम्बर 5 मा। यो कार्बन नम्बर 3 मा पनि त्यसरी नै फस्फोरिक एसिड चाहिँ जोडिएको हुन्छ इस्टर बन्डद्वारा। यो कार्बन नम्बर 1 मा चाहिँ नाइट्रोजन बेस, सपोज यतापट्टि चाहिँ थाइमिन छ है, थाइमिन चाहिँ के अरे पाइरिमाइडिन भयो। थाइमिन को उता कम्प्लिमेन्ट्री चाहिँ के हुन्छ, एडिनाइन। एडिनाइन चाहिँ डबल रिङ, यसरी डबल रिङ हुन्छ। अनि यता फेरि नम्बर 1 कार्बनसँग नाइट्रोजन बेस जोडिएको हुन्छ। अब यहाँ चाहिँ हामीले के देख्छौँ भन्दाखेरि दे आर लाइक दिस इन द अपोजिट डिरेक्सन। यतापट्टि चाहिँ अब कार्बन 5 चाहिँ यतापट्टि छ, कार्बन 5 यतापट्टि थियो, यसको जस्ट अपोजिटमा चाहिँ कार्बन 5 यतापट्टि छ, कार्बन 3 चाहिँ यता छ। सो यसलाई चाहिँ हामीले 3' अनि यसलाई 5' भन्छौँ, त्यस्तै खालके यसलाई 5' यता 3'। अब यो थाइमिन र
के अरे एडिनाइन को बीचमा चाहिँ हामीले एउटा बन्ड पाउँछौं, त्यो चाहिँ हो हाइड्रोजन बन्ड। दुईटा हाइड्रोजन बन्ड यसरी देखिन्छ, दुईटा हाइड्रोजन बन्ड। यो चाहिँ विक बन्ड हुन्छ, यिनीहरूले चाहिँ यसलाई विक बन्ड अलिक भिन्दै रिप्रेजेन्ट गरौँ। यसरी विक बन्ड हुन्छ। यो विक बन्डले चाहिँ दुईटा जुन चाहिँ स्ट्रान्डहरु छ त्यसलाई चाहिँ जोडेर राख्ने काम गर्छ। अब जस्तै यहाँनिर थाइमिन भयो नि, एडिनाइन भयो, त्यस्तै खालको यहाँनिर सपोज गुआनाइन साइटोसिन भएको भए यतापट्टि गुआनाइन हुन्थ्यो। जहिले पनि यो पेयर चाहिँ कहिले पनि छुट्टिँदैन। साइटोसिनसँग गुआनाइन हुन्छ, थाइमिनसँग एडिनाइन हुन्छ। जहिले पनि कहिले पनि त्यो चाहिँ चेन्ज हुँदैन। सो दिस इज बेसिकली द स्ट्रक्चर अफ डिएनए। अनि हामीले अघि नै कुरा गर्यौं एन्टी प्यारलल हुन्छ। अब हामी जाउँ टाइप्स अफ आरएनए। टाइप्स अफ आरएनए चाहिँ जेनेटिक पनि हुन्छ, नन जेनेटिक पनि हुन्छ। टाइप्स अफ आरएनए चाहिँ जेनेटिक आरएनए चाहिँ हामीले कहाँ पाउँछौं भन्दाखेरि जेनेटिक आरएनए चाहिँ मोस्ट अफ द प्लान्ट भाइरस अनि सम एनिमल भाइरस लाइक इन्फ्लुएन्जामा चाहिँ हामीले यिनीहरुमा चाहिँ जेनेटिक आरएनए पाउँछ। जेनेटिक भनेपछि दे आर रिस्पोन्सिबल फर ट्रान्समिशन अफ क्यारेक्टर्स, दे आर हेरिडिटरी इन फंक्शन, दे क्यारी इन्फर्मेसन सो दैट इट इज ट्रान्सफर्ड फ्रम वन जेनेरेसन टु अनदर। अनि त्यो चाहिँ हामीले कहाँ पाउँछौं भन्दाखेरि प्लान्ट भाइरस अनि सम एनिमल भाइरस लाइक इन्फ्लुएन्जा भाइरस जुन चाहिँ छ त्यसमा चाहिँ हामीले चाहिँ यो आरएनए चाहिँ जेनेटिक पाउँछ। तबै मोस्ट अफ द आरएनएज आर नन जेनेटिक। नन जेनेटिक मीन्स दे डु नट क्यारी, नन जेनेटिक मीन्स दे डु नट क्यारी इन्फर्मेसन फ्रम वन जेनेरेसन टु अनदर, दे आर नट रिस्पोन्सिबल फर ट्रान्समिशन अफ क्यारेक्टर्स। अब हामीले नन जेनेटिक आरएनए जुन चाहिँ छ त्यसको बारेमा अलिकति पढौं। त्यो चाहिँ हुन्छ ट्रान्सफर आरएनए, यसलाई हामीले रिप्रेजेन्ट गर्छौं टीआरएनए। नेक्स्ट हुन्छ मेसेन्जर आरएनए। मेसेन्जर आरएनए यसलाई हामीले एमआरएनए भन्छौं। त्यहाँदेखि आउँछ राइबोसोमल आरएनए, राइबोसोमल आरएनए यसलाई हामीले आरआरएनए भन्छौं। So these three different types of RNA are basically responsible for protein synthesis. जुन चाहिँ डीएनए मा इन्फर्मेसन छ, जेनेटिक मटेरियल पनि हो डीएनए, हामीलाई थाहा छ। त्यो डीएनए मा जुन चाहिँ इन्फर्मेसन छ दैट हैज टु बी ट्रान्सक्राइब्ड। त्यसलाई चाहिँ ट्रान्सक्राइब गरेर आरएनए बनिन्छ। अनि त्यो आरएनए बाट चाहिँ पछिबाट गएर चाहिँ त्यसबाट चाहिँ प्रोटिन बनिन्छ। सो बेसिकली यो जुन चाहिँ तीनवटा आरएनए छ, टीआरएनए, एमआरआरएनए, these are responsible for the process of protein synthesis, that is manufacture of proteins from the coded information that is there in the DNA. DNA को इन्फर्मेसनलाई ट्रान्सक्राइब गरेर आरएनए बनिन्छ। अनि आरएनए मा भएको जुन चाहिँ इन्फर्मेसन छ त्यसलाई ट्रान्सलेट गरेर चाहिँ प्रोटिन्स बनिन्छ। अघि नै हामीले कुरा गरिसक्यौं डीएनए मा क्रोमोजोम्समा डीएनए, आरएनए अनि प्रोटिन्स पनि हुन्छ। त्यो प्रोटिन्सलाई चाहिँ हामीले बेसिकली भन्छौं न्यूक्लियोप्रोटिन्स। अनि त्यो प्रोटिन्स चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि बेसिकली हिस्टोन प्रोटिन्स। अनि त्यो हिस्टोन प्रोटिन्स चाहिँ दुईटै टाइपको हुन्छ, बेसिक प्रोटिन अनि एसिडिक प्रोटिन। हिस्टोन प्रोटिन्स चाहिँ बेसिक हुन्छ, नन हिस्टोन प्रोटिन्स चाहिँ एसिडिक हुन्छ। हिस्टोन प्रोटिन्स चाहिँ कस्तो खालके हुन्छ भन्दा अमिनो एसिड के अमिनो एसिड पाउँछौं भन्दाखेरि हामीले आर्जिनाइन, लाइसिन, हिस्टिडिन, यिनीहरुमा चाहिँ हामीले हिस्टोन प्रोटिन्स पाउँछौं व्हिच आर बेसिकली द बेसिक प्रोटिन्स। नन हिस्टोन प्रोटिन्स चाहिँ अमिनो एसिड लाइक ट्रिप्टोफान, टाइरोसिनहरुमा चाहिँ हामीले नन हिस्टोन प्रोटिन्स पाउँछौं व्हिच आर बेसिकली एसिडिक। अब न्यूक्लियोटाइड र न्यूक्लियोसाइड को बारेमा त हामीले कुरा गरिसक्यौं। जब तीनटै कम्पोनेन्ट्स अफ
डिएनए हुन्छ, द्याट इज पेन्टोज सुगर, नाइट्रोजन बेस र फस्फोरिक एसिड हुन्छ, त्यसलाई चाहिँ हामीले न्युक्लियोटाइड भन्छौँ। जब नाइट्रोजन बेस चाहिँ एब्सेन्ट हुन्छ, फस्फोरिक एसिड र पेन्टोज सुगर मात्रै छ, त्यसलाई चाहिँ हामीले न्युक्लियोसाइड भन्छौँ। अब यो क्रोमोजोम जुन चाहिँ हुन्छ त्यसमा चाहिँ दुईटा भागमा हामीले त्यसलाई छुट्टाएको छौँ। क्रोमोजोममा एउटा चाहिँ हुन्छ एक्टिभ पार्ट अनि अर्को चाहिँ हुन्छ इनएक्टिभ पार्ट। एक्टिभ चाहिँ केसमा भन्दाखेरि ट्रान्सफर अफ क्यारेक्टर्स फ्रम वान जेनेरेसन टु, जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्ने जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामीले एक्टिभ पार्ट भन्छौँ। अनि जुन चाहिँ के अरे इनएक्टिभ पार्ट हुन्छ, जुन चाहिँ इज नट रिस्पोन्सिबल फर ट्रान्सफर अफ क्यारेक्टर्स, त्यसलाई चाहिँ अब जुन चाहिँ एक्टिभ पार्ट हुन्छ त्यसलाई चाहिँ भन्छौँ हामीले euchromatin. Euchromatin basically is the uncoiled or partially condensed part of the chromatid that is present inside the chromosome. And these are responsible for transmission of characters from one generation to another. अनि यसलाई चाहिँ हामीले जब कलर गर्छौँ, जब हामीले रङ्गाउँछौँ, क्रोमोजोम स्टडी गर्नुभन्दा अगाडि हामीले त्यसलाई पहिला रङ्गाउँछौँ अनि डिफ्रेन्ट पार्ट्सहरू हामीले त्यसरी स्टडी गर्छौँ। त्यति बेला चाहिँ हामीले के चाल पाउँछौँ भन्दाखेरि जुन चाहिँ पार्ट चाहिँ जेनेटिकली एक्टिभ हुन्छ अनि अनकोइल्ड हुन्छ अर पार्शियली कन्डेन्स्ड हुन्छ, त्यो पार्ट चाहिँ लाइटली स्टेन्ड हुन्छ। त्यसमा चाहिँ कलर चाहिँ कडा खालके हुँदैन, हल्का कलर भएको हुन्छ। वेयरएज हेटेरोक्रोमाटिन चाहिँ अर्को पार्ट छ जुन चाहिँ जेनेटिकली पनि इनएक्टिभ अनि यो चाहिँ हाइली कन्डेन्स्ड हुन्छ अनि जेनेटिकली पनि इनएक्टिभ। अनि यो पार्ट चाहिँ हामीले जब कलर गर्छौँ त्यति बेला चाहिँ त्यो अर्को पार्ट भन्दा अलिक कडा रङ भरिएको हुन्छ। यसमा चाहिँ यो चाहिँ अझै डार्कली स्टेन्ड हुन्छ, त्यसलाई चाहिँ हामीले भन्छौँ हेटेरोक्रोमाटिन। युक्रोमाटिन अनि हेटेरोक्रोमाटिन, यसमा हामीले बेसिकली याद गर्नुपर्ने कलरिङ र यसको एक्टिभिटी। कलरिङ चाहिँ युक्रोमाटिन चाहिँ लाइटली स्टेन्ड अनि इट इज जेनेटिकली एक्टिभ, whereas heterochromatin is darkly stained and it is genetically inactive. That means it is not involved in the transmission of characters. So this is what is the chemical composition or chemical components of the DNA. In the next segment we are going to talk about cell organelles that is involved in the process of cell division. अब यही कुरोहरुको बारेमा जब तिम्रो 11-12 मा पढ्दै जान्छौ त्यति बेला चाहिँ अझै डिटेलमा अब कसरी चाहिँ यो आरएनएहरुले हेल्प गर्छ प्रोटिन सिन्थेसिसमा, डीएनए बाट कसरी के रे ट्रान्सक्राइब हुन्छ अनि ट्रान्सक्राइब भएको आरएनए बाट कसरी ट्रान्सलेट हुन्छ, त्यो चाहिँ अब हामीले हायर क्लासेसमा पढ्छौं। अहिलेको लागि यति नै, basically the chemical components of DNA. In the next segment we are going to talk about cell organelles and their roles in the process of cell division. Thank you.